ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। सादर नमन। आउनुहोस् आजको यो सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामी श्रवण गर्दै थियौँ। आज अक्रूरजी भगवान श्री कृष्णलाई लिन भनेर गोकुल आउनुभयो, नन्दगाउँ। कंसको आज्ञाले भगवान श्री कृष्णले स्वयं अक्रूरको सम्मान गर्नुभयो। भगवान यदि प्रसन्न हुनुहुन्छ भने सम्झनुस्, भक्तहरूको लागि त्योभन्दा ठुलो उपलब्धि अरू के हुन्छ। भगवान जसका प्रसन्न छन् उसले संसारमा के पाउन सक्दैन। किम लभ्यम भगवती प्रसन्ने श्रीनिकेतने। जसका श्रीनिकेतन श्रीकृष्ण प्रसन्न छन् उसले के पाउन सक्दैन। तर पनि भगवानका जो वास्तविक भक्त हुन्छन् ती निष्काम हुन्छ, लोभी लालची हुँदैन, दुनियाँभरको कामना गर्दैनन्। जसको हृदय भक्तिले परिपूर्ण भएको छ, वास्तवमा तिनका इच्छाहरू, वासनाहरू, कामनाहरू पनि मरिसकेका हुन्छन्। सोच्ने हो भने के को लागि इच्छा गर्ने, के को इच्छा गर्ने। भगवत प्राप्तिको अलावा अरू के कमाउँछ। भगवान हुनुहुन्छ काका, पहिलो त म हजुरलाई सम्मान गर्छु, स्वागत गर्छु र मङ्गल कामना गर्छु र मथुराको स्वजन सम्बन्धीहरूको कुशल जान्न चाहन्छु। थाहा छ मेरा मामा जीवित छँदासम्म कोही कुशल छैन। सबै कुरा भन्नुभयो अक्रूरजीले। अन्तर्यामी प्रभुलाई थाहा त सबै छ, तर अक्रूरको मुखबाट सुन्न चाहनुहुन्छ। ग्वालवालहरू तयार भए। नन्दबाबाले गोपहरूलाई आदेश दिए माखन मिश्रीहरू उपहारहरू लिएर कंसलाई यस यज्ञमा भेट गर्ने। किनकि सबै ब्रजवासीलाई थाहा छैन भगवानलाई मार्न बोलाएको छ भने। सबैले भोलाबाला, ग्वालवाल, गोपगण यज्ञमा हामीलाई निम्तो आएको छ भनेर खुसी भए, प्रसन्न भए। त्यही भएर आफ्नो परिश्रमले जे जति जुटाउन सके, माखन मिश्री, दही दूध जे थियो ब्रजवासीको पासमा, उपहार लिएर सब गाडामा सकटहरूमा बसेर सबै हिँडे। ग्वालवालहरू पनि खुसी भएर रमाएर हिँडेका छन्। भगवान श्रीकृष्ण पनि रथमा गएर बस्नुभयो। जो अक्रूरजी तयार भएर आउनुभयो त यशोदाजी त बिचारा केही बोल्न सकेनन्। चाँदीको कटौरीमा माखन मिश्री लिएर आइन् र अक्रूरजीले भनिन्, अक्रूरजी अब हजुरलाई के दोष दिउँ, मेरै कन्हैया जानलाई उफ्रिरहेछ, लालायित छ। तर एउटा कुरा निवेदन गर्न चाहन्छु, आज पहिलो बार मेरो कन्हैयाले मेरो काख छोड्दैछ। यो जन्मेदेखि अहिलेसम्म हामी अहिलेसम्म कुनै रात अलग भएका छैनौँ। पहिलो बार हामी अलग अलग हुँदैछौँ। त्यही भएर हजुरले मेरो कन्हैयाको ख्याल राख्नु होला। म यसका बानी बेहोराहरू हजुरलाई बताउँछु, सजिलो होला। पहिलो स्वभाव, जति भोक लागे पनि
यसले मागेर खान जान्दैन। यसलाई भोक लाग्यो भन्न आउँदैन। किन? भगवान हो नि त। भगवानलाई खालि दिन आउँछ, माग्न आउँदैन, लिन आउँदैन। त्यही भएर हजुरले सम्झेर बेला बेलामा जतिखेर जे दिने हो दिनु होला। दोस्रो कुरा, भोजनमा माखन मिश्री नभएसम्म यसको पेटै भरिँदैन। पेट भरे पनि मन अगाउँदैन, बानी परिया छ। माखन मिश्री जरुर चाहिन्छ। तेस्रो कुरा, हामी ग्रामवासी हौँ, सहर देखेका पनि छैनौँ। मेरो कन्या अहिलेसम्म कहिले सहर गएको छैन। सहरमा त डर हुन्छ, गाडी मोटरहरू रथहरू हिँड्छन्, विमानहरू। त्यही भएर मेरो कन्याको हात समातेर यसलाई हिँडाल्नु होला, किनकि हिँड्न जान्दैन, दायाँ बायाँ थाहा छैन। अकुरजी मनै मन भन्नुहुन्छ, दुनियाँको हात यिनले समात्छन्, यिनको हात कसले समात्ने? त्यही पनि। अनि अब मुख्य कुरा, कदाचित कंसले मेरो कन्यालाई केही अनिष्ट गर्यो, थोरै पनि क्षति पुर्यायो, दुःख दियो भने मेरो अगाडि हजुर कहिले नआउनु होला, किनकि मैले हजुरलाई क्षमा गर्न सक्दिनँ। क्रूरजीले भन्नु, यशोदाजी हजुरले त यसरी सम्झाउनु भएको छ जसरी कृष्णसँग मेरो केही नातै छैन। हजुरको पुत्र हो कन्हैया, त्यो मेरो पनि त भतिजा हो। मलाई के आफ्नो कन्हैयाको माया छैन र? हजुरले त्यति चिन्ता गर्नुपर्छ मलाई बुझाएपछि। जब तक म छु कन्यालाई केही हुन दिन्न। बाटामा माखन मिश्री दिनु होला भनेर त्यो कटौरा पक्राइन्। अरू धेरै बोल्न सकिनन्। अक्रूरजीले रथ हाँक्नुभयो। नगर द्वारमा रथ आयो। गोपुर भन्छन् जसलाई, नगरबाट बाहिर निस्कने ढोका। त्यहाँ त अक्रूरजीले देख्दा दङ्ग पर्नुभयो। सयकौँ गोपीहरू आएर बाटैभरि सुत्या छन्, बसेका छन्, रोएका छन्, विलाप गरेका छन्। बाटै छैन, बाटो छेकेका छन्। रथ कसरी चलाउने? भगवान श्रीकृष्ण रथबाट उत्रेर आउनुभयो। गोपीहरूलाई भन्नु, गोपी हो, म एउटा प्रश्न गर्छु तिमीहरूलाई। तिमीहरूले के चाहन्छौ? म मथुरा नजाऊँ? गोपीहरूले भन्छन् कि बरु हामी प्राण दिन्छौँ, श्याम सुन्दर तिमीलाई मथुरा जान दिँदैनौँ। बाटो छेकेर बसेका छ। अक्रूरजी, अब हामीलाई पनि सँगै लैजानुस् मथुरा भनेर पक्कै पनि तपाईँ मान्नुहुन्न। त्यही भएर एउटा बिन्ती छ, लैजानुस्, कृष्णलाई लैजानुस्, तर एउटा कृपा गर्नुहोस्, त्यो रथ हामी माथिबाट चलाएर लैजानुस्। कमसेकम हामी जान नपाए पनि, हाम्रो यो शरीर जान नपाए पनि, हाम्रो कमसेकम मन और प्राण कृष्णका संगमा मथुरा जान पाउँछ। भगवानले भन्नु, ठिक छ गोपी हो, यदि तिमीहरू चाहन्छौ कि म मथुरा नजाऊँ त म तिमीहरूलाई वचन दिन्छु। आज मात्रै होइन, जिन्दगीमा दुबारा कहिल्यै म गोकुल छोडेर मथुरा त के, म कहीँ पनि जाने छैन। म तिमीलाई वचन दिन्छु, विश्वास नभए लेखेर दिन्छु। पर तिमीले एक बार आत्मामा, आफ्नो हृदयमा हात राखेर
तिमीहरूले सच्चा मनले भन, तिमीहरू के चाहन्छौ? मेरो दुईटा कुरा सुन, त्यसपछि तिमीहरूले जे चाहन्छौ म त्यही गर्छु। पहिला कुरो तिमीहरू आफू को हौ यो चिन। तिमीहरू साधारण नारी होइनौ, ब्रजका गोपी हो। कोही जन्म सिद्ध, कोही नित्य सिद्ध, कोही साधन सिद्ध, उच्च कोटिका, हजारौं लाखौं वर्ष तपस्या गरेर ब्रजमा गोपी बनेर आएका छौ। तिमीहरूले चाहने हो भने भूत भविष्य पनि जान्न सक्छौ। हेर गोपियो, आफूलाई चिन, आफूलाई पहिचान, तिमीहरू को हौ र म को हुँ। दोस्रो कुरा, म को हुँ र धरतीमा म किन आएको हुँ। तिमीहरूलाई राम्ररी थाहा छ। म पृथ्वीको भार उतार्नको लागि, गाई ब्राह्मण साधु महात्माको रक्षा गर्नको लागि, धर्मको स्थापना गर्नको लागि म धरतीमा आएको हुँ। र अर्को कुरा, आज कंसले कति अत्याचार गरेको छ, कति अन्याय गरेको छ। उसको निरङ्कुश तानाशासनमा, तानाशाही त्यो पापी कंसको अत्याचारमा आज कति प्रजाहरू पिल्सिएका छन्, दुखी छन्, पीडित छन्। यो पनि तिमीहरूलाई राम्रैसँग थाहा छ। तिमीहरू अझै पनि यही चाहन्छौ कि दुनियाँ मरिरहोस्, पिल्सिरहोस्, कंसले मनमानी गरिरहोस्, त्यसको निरङ्कुश तानाशाही शासन चलिरहोस्। तिमीहरू यही चाहन्छौ भने म तिमीहरूलाई वचन दिन्छु, मलाई पनि केही खाँचो छैन। म जिन्दगीभर गोकुलमा बसेर तिमीहरूको माखन चोरेर आफ्नो मोज मस्ती गरेर बस्छु। मैले मात्रै के ऋण खाछु सबैको र? आफू बाँच्न र आफ्नोलाई कमाउन त जसले पनि जाने। पर मनुष्य भएर जन्मेपछि यदि राष्ट्रको लागि र धर्मको लागि र समाजको लागि अगर थोरै पनि योगदान गर्दैन, थोरै पनि सेवा गर्दैन, परोपकार गर्दैन भने त्यो मनुष्य भएर जन्मेको के साह्रो, के साह्रो। खाली पेट भर्ने कुरा त कुकुर बिरालाले पनि भोकै मरे आएनन्, भोकै कोही मर्दैन, तिनले पनि खाछन्। त्यही भएर गोपियो, म तिमीलाई सत्य भन्छु, एक बार आफ्नो सुख और स्वार्थलाई त्यागेर परमार्थलाई अगालेर, किनकि स्वार्थभन्दा परमार्थ श्रेष्ठ हुन्छ गोपियो। स्वार्थी त सबै हुन्छन्, परन्तु परमार्थी कोही कोही हुन्छ। मान्छेले, बुद्धिमान मनुष्यले परमार्थको लागि स्वार्थको त्याग गर्नुपर्छ। संसारीहरूले स्वार्थको लागि परमार्थ त्याग्छन्, परन्तु विवेकी पुरुषले, बुद्धिमान पुरुषले, ज्ञानी पुरुषले परमार्थको लागि स्वार्थको त्याग गर्छन्। तर म भन्छु गोपी हो, ब्रजमा बसेर माखन मिश्री खाएर जिन्दगीभर मोज मस्ती गर्नु यो मेरो लागि अथवा तिमीहरूको लागि स्वार्थ हुन सक्छ। परन्तु एक बार यो स्वार्थको त्याग गरेर आफ्नो उदार मनले अक्रूर जस्ता सत्पात्र जनको हातमा म कृष्ण रूपी धनलाई लोक कल्याणार्थ दान गरौ, दुनियाँमा तिमीहरूको कीर्ति अमर हुनेछ। हर प्राणीले मेरो नामको साथमा तिमीहरूको नाम जोडेर जयकार लगाउनेछ, गोपी कृष्ण की जय भन्ने छन्। मेरो नामका साथमा तिमीहरूको नाम सदा सदाको लागि, अनन्तकालको लागि जोडिनेछ। मेरो नामै गोपी कृष्ण भनेर प्रसिद्ध हुनेछ तिमीहरूको नामको साथमा। यो तिमीहरूको
सबभन्दा ठुलो परमार्थ हुनेछ। तिमीहरूको यश, तिमीहरूको कीर्ति बढ्नेछ। गोपियो, अब दिलमा हात राखेर एक बार भन, तिमीहरू के चाहन्छौ? अझै पनि तिमीहरू यही चाहन्छौ कि म यो गोकुल छोडेर नजाऊँ? अच्छा, कल्पना गर्नुहोस्, यिनी श्रीकृष्णको वचनको कसले खण्डन गर्न सक्छ, विरोध गर्न सक्छ? बताउनु, यहाँ केही आपत्ति गर्ने कहीँ केही गुन्जाइस छ? बिचरा चुप्प लागे, बोल्न सकेनन्, बाटो छोडिदिए। बाटो छोड्नुको अर्थ हो मुखले जाऊ भन्न पर्छ र? बाटो छोडिदिए। भगवानले हुनु, काका रथ हाँक्नुहोस्, फेरि अरू कति आउँछन्, म कतिलाई सम्झाएर सक्छु र? यी सबै गोपी कहाँ हुन् र? यो त आसपासका मात्रै हुन्। साँझ अक्रुरजी आउनुभयो, बिहान लिएर हिँड्नुभयो, अनि एक रातमा कतिले थाहा पाउँछ? यी त आसपासका मात्रै हुन्। परपरका गोपीहरूले त चालै पाएका छैनन्। अनि आए भने म कतिलाई सम्झाउन सक्छु? अक्रुरजीले रथ हाँक्नुभयो। वास्तवमा धेरै गोपीहरूलाई त पछि थाहा भयो, दौडेर आए। आउँदाखेरि त श्रीकृष्णले डाँडो काटिसकेका। बिचरा बहुत पछताए। रोक्न त सक्ने थिएनौँ, थाहा छ, परन्तु जाने बेलामा दर्शन त गर्ने थियौँ। अब रथ पहुँच्यो श्यामलियाको दूर, मोए ऐसी खबरिया होती, तो रथ के आगे सोती, मेरो है जा तो चकनाचूर, अब रथ पहुँच्यो श्यामलियाको दूर। भन्दै, विलाप गर्दै, रुँदै कतिपय गोपीहरू त मूर्छित भए, अचेत भए। शरीरको शुद्धि बुद्धि रहेन। कोही त डाँको छोडेर रुन लाए। यतातिर रथ पहुँच्यो, पुग्यो जमुनाजीको तटमा, अक्रूर घाट। आज पनि त्यसको नाम, तो घाटको नाम अक्रूर घाटै हो। मथुरा और वृन्दावनको बिचमा छ। त्यहाँ अक्रूर घाटमा गएर अक्रूरजीले रथ रोक्नुभयो। भोक लाए होला भनेर यशोदाले दिएको माखन मिश्री हिँड्ने बेलामा दिएको निकालेर भगवानलाई टक्र्याउनु भयो। प्रभु, हजुरले यो बालभोग लिनुहोस्, म जमुना स्नान गरेर आउँछु। प्रातःकाल हतारमा जमुना स्नान, सन्ध्या त भयो, पर जमुना स्नान भएन। त्यही भएर म जमुना स्नान गर्न जान्छु। अक्रूरजी जानुभयो। जसै भगवत चिन्तन गर्दै जमुनाजीमा डुब्की लगाउनु भयो। अचम्म देख्नुभयो। के देख्नुभयो? जमुनाजीको जलभित्र भगवान श्रीकृष्ण बलराम बसेका छन्। दङ्ग पर्नुभयो। मैले त रथमा छोडेर आएको थिएँ, फेरि यहाँ कहाँबाट आए? फेरि जमुनाजीबाट बाहिर निस्केर बाटातिर फर्केर हेर्नुभयो। हेर्नुहुन्छ भन्दा त रथमै बसेका छन्। दुई भाइ माखन मिश्री खाएका छन्, छिना झप्टी गरेका छन्, आमोद प्रमोद गरेका छन्। रथमा पनि उनै छन्, जलमा पनि उनै छन्। यो के लीला हो? फेरि डुब्की लगाउनु भयो। डुब्की लगाएर हेर्दा कृष्ण बलराम छैनन्। अनन्त भगवान शेषको शय्या छ। त्यसमा भगवान चतुर्भुज स्वरूपले, दिव्य स्वरूपले, नारायण स्वरूपले विराज्नुहुन्छ, शोभायमान हुनुहुन्छ। भगवानको दिव्य दर्शन अक्रूरजीले पाउनुभयो।
गदगद हुनुभयो, शरीर पुरै पुलकित भयो, वाणी अब कण्ठ अवरुद्ध भयो, वाणी गदगद भयो। अक्रुजले त्यो दिव्य स्वरूपको सुन्दर स्तुति गर्नुभयो। 40 अध्याय पुरै भागवतमा यो एउटा यस्तो अध्याय छ अक्रूरजीको स्तुति नै स्तुति छ। लामो स्तुति गर्नु। नतोस्म्यहं त्वाखिल हेतु हेतुं नारायणं पुरुषमाद्यमव्ययम् एन्ना विजाता दरविन्दकोशान् ब्रह्म विरासित यतैष लोकः। हे प्रभु, हे जगन्नाथ, हे सर्वेश्वर, हजुर समस्त प्रकृति आदि कारणका पनि परम कारण हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। अनादि पुरुषोत्तम नारायण स्वयं हजुर नै हुनुहुन्छ। हजुरकै नाभि कमलबाट ब्रह्माजी प्रकट हुनुभयो, जसले जगतको सृष्टि गर्नुभयो। हजुरले पालन गर्नुभएको छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, अहंकार, महत्त्व, प्रकृति, पुरुष, मन आदि सम्पूर्ण तत्त्वहरू, विषयवस्तु सब हजुरकै स्वरूप हुन्। हजुरबाट भिन्न अलग केही छैन। यो संसारको अस्तित्व केवल हजुरबाटै छ। हजुरै नहुने भने संसारको के अस्तित्व छ? हजुर कण कणमा स्वयं विराजमान हुनुहुन्छ, व्यापक हुनुहुन्छ, अनन्त हुनुहुन्छ, अनादि कारण हुनुहुन्छ। यस्ता जगदीश्वरका पावन चरण कमलमा म कोटि कोटि प्रणाम गर्न चाहन्छु। नमस्ते वासुदेवाय, नमः शंकर शरणाय च, प्रद्युम्नाय निरुद्धाय सात्वतां पतये नमः। यो चतुर्व्यूह स्वरूप हजुरको अद्भुत स्वरूपलाई म हृदयबाट नमन गर्न चाहन्छु। वाणीले हजुरको वर्णन गर्न कसैले सक्दैन, मनले कल्पना गर्न सक्दैन। हजुर इन्द्रियातीत हुनुहुन्छ, घटघटवासी हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। यस्ता प्रभुका, मेरो अन्तर्यामी प्रभुका श्री चरणमा म कोटि कोटि दण्डवत प्रणाम गर्न चाहन्छु। यसरी पुरै अध्याय स्तुति गरेर, परिक्रमा गरेर, प्रणाम गरेर त्यहाँबाट आउनुभयो। रथको पासमा चेहरा चकित थियो। भगवानले सोध्नुभयो, काका हजुरले जमुनाजी भित्र केही आश्चर्य देख्नुभयो क्या हो? अक्रूरजीले भन्नु, किन? किनकि हजुरको चेहरा चकित छ। के आश्चर्य देखेर त होला, के देख्नुभयो र? अक्रूरजीले भन्नु, नै प्रभु, मैले केही देखेको छैन। मैले के देख्ने हो? मेरो आँखाले के देख्ने हो? हजुरले जे देखाउनु थियो त्यही देखेँ। हजुरले जे देखाउनु भयो त्यही देखेँ। बस एउटा मनमा भय बसिया थियो, डर बसिया थियो। त्यसलाई हजुरले निकालिदिनु भयो। हजुरको लीलै अपरम्पार छ। भगवानले भन्नु, त्यस्तो डर के बसिया थियो र? सब थाहा छ हजुरलाई। मैले यशोदाजीलाई के भने, जब तक म छु कृष्णलाई केही हुन दिन्न, रक्षा गर्ने म वचन दिन्छु, जिम्मेवारी लिन्छु। यो सत्य भन्छु प्रभु, यो मेरो झुट हो। मैले स्वयंको रक्षा गर्न सक्दिनँ, हजुरको कहाँबाट रक्षा गर्ने? यदि म त्यति समर्थ हुन्थेँ भने वसुदेव देवकीलाई मैले कारागारबाट बचाउने थिइनँ। खै त मैले बचाउन सकेँ।
मेरो थाहा छ मलाई मेरो सामर्थ्य छैन, मेरो शक्ति छैन, म केही गर्न सक्दिनँ। र पनि यशोदालाई मैले किन वचन दिएँ रक्षा गर्छु भनेर? झुट्टा आश्वासन दिए। बस यही डर थियो। कंसले कदाचित हजुरलाई क्षति पुर्यायो, केही तलमाथि उच नीच के भइहालो, के गरिहालो भने म यशोदालाई कसरी मुख देखाउँला? यही डर थियो। तर हजुरले जो लीला देखाउनु हो आज मलाई पूर्ण विश्वास भयो यो लीलाले गर्दा। अब त कंसले त के यमराज आए पनि हजुरलाई केही गर्न सक्दैन, किनकि मलाई आज यो ज्ञान भयो हजुर कालको पनि काल, परम काल, हजुर महाकाल हुनुहुन्छ। भगवानले भन्नु, काका ठीक सम्झनु भयो, हजुरले मेरो चिन्ता गर्न पर्दैन, म आफ्नो रक्षा गर्न आफै सक्षम छु, म आफै गर्छु। हजुरले मेरो मङ्गल कामना गर्नु हो, मेरो मङ्गल चिताउनु भयो, बस यही पर्याप्त छ। बरु हजुरले मलाई माया गर्नुहुन्छ भने एउटा सानो सहयोग गर्नुहोस्। गुरुजी भन्ने प्रभु आज्ञा गर्नुहोस् न, म के गर्न सक्छु? अनि केही गर्नु पर्दैन। कंसले जे षड्यन्त्र गर्दैछ, मेरो पछाडिबाट जे योजना गराउँदैछ, बस यसो बिचबिचमा आएर मेरो पनि कान फुक्दिनु न, बताइदिने गर्नु, मलाई पनि सजिलो होला हैन, सामना गर्न सहज होला। गुरुजीले भन्नु, बस प्रभु यति, हजुरले चिन्तै नगर्नुहोस्, त्यसको लागि त म छँदैछु। यसरी गन्थन गर्दै चिन्तन गर्दै मथुराको सीमामा पुग्नुभयो। मथुराको सीमामा ग्वालबालहरू पहिल्यै पुगिसकेका थिए। भगवानलाई देख्दै तस जस्तै घामका झुल्का, घाम झुल्काउँदै तस रातभरि मुर्झाएका सरोवरका कमलका पुष्पहरू खिल्न थाल्छन्, त्यस्तै यी ग्वालबालहरूको मन पनि प्रफुल्लित भयो। भगवानलाई देख्ने बित्तिकै खुसी भएर चिच्याएर उफ्रन लाए, कन्हैया आयो, कन्हैया आयो, कन्हैया आयो। कन्हैया, तिमी त रथमा आएर पनि यति विलम्ब गर्यौ, हेर त हामी त बैलगाडा आएर पनि हामी त कहिले आइसकेको। भगवानले भन्नुहुन्छ, ग्वालबालो मैले कहाँ विलम्ब गरेँ? विलम्ब त काकाले गर्नुभयो। अब नहुन भनेर जमुनाजीमा जानु हो, के गर्नु हो, दिनभरि लगाइदिनु भयो, हराउनु भयो। अनि हामी कसरी आउने त? के छोड कन्हैया, हुन देऊ, जे भयो भयो। अब तिमी आयो हामीलाई भयो, तिमी नआउँदासम्म न कन्हैया हाम्रो मनै लाग्थ्यो। तिमी बिना त हामीलाई स्वर्गमा पनि मन लाग्दैन। भगवानले भन्नु, ठिकै छ, अब कहिलेसम्म सँगै बसौला? अब त अलग अलग हुने दिन आइसक्यो। अच्छा, एउटा कुरा बताऊँ, यो संसारमा जन्मेपछि हामीले जसलाई माया गर्छौँ, जति माया गर्छौँ, जति माया गरे पनि विचार गर्नुहोस्, एक दिन छोड्न पर्दै पर्दैन। सधैँ सँगै बस्न रहन पाइएला? पाइँदैन। अलग अलग हुनु यो संसारको नियम हो। जन्मेपछि संयोग हुनु, वियोग हुनु, आज मिल्नु, भोलि बिछुड्नु, यो त सनातन हो। अलग अलग त हुनै पर्छ। अब कति दिन मसँग बसौला?
2 दिन, त्यसपछि त अलग अलग हुने हो भन्नुहुन्छ भगवान् मनै मन। स्पष्ट भन्नु त भएन नि। भगवान् मुखले त यही भन्नुहुन्छ, तिमीहरूलाई मैले कहाँ छोड्छु र त, चिन्ता किन गर्छु। अझै के झुटै बोल्नु भयो त? भगवान् पनि कहिले झुटो बोल्नुहुन्छ र? सत्य कुरा हो। शरीरले छोड्न पर्छ। भगवान्लाई पनि धरतीमा आएपछि यो बाध्यता हो। पर भगवान् भन्नुहुन्छ यी ग्वालबालहरूलाई मैले शरीरले अलग अलग हुन पर्ला, यो त प्रकृतिको नियम हो, तर म सत्य भन्छु यिनीहरूलाई मैले यो मनले कहिल्यै त्याग्न सक्दिनँ। यिनीहरूका मनमा म बसेको छु और मेरा मनमा यिनीहरू बसेका छन्। यी ग्वालबाल साधारण छन्, तर संसारका ठुला ठुला असाधारण योगीहरू भन्दा पनि मेरो लागि यिनी अझै प्रिय छन्, किनकि यी सबै मेरा दिलमा बसेका छन्।